नमस्ते सबैजनालाई हजुरहरूलाई किचन मेन्यू च्यानलमा स्वागत छ। हजुरहरूले देखि नै हाल्नुभयो, आज चाहिँ मैले गिलो चटपटेको रेसिपी लिएर आएको छु। हजुरहरूलाई गिलो चटपटे पक्कै पनि मनपर्छ होला। यदि मनपर्छ भने किचन मेन्यू च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ हामी भिडियोतर्फ लागौँ। मैले यहाँ एउटा प्यान बसाएको छु। यो प्यान चाहिँ मैले चटपटेलाई चाहिने सस तयार गर्नको लागि बसाएको हो। मैले यसमा 2 चम्चा मैदा राखेको छु। त्यसमा मैले 1 कचौरा पानी राखेँ। पानी चाहिँ हामी सस बनाउँदा धेरै नै हाल्छौँ। अब यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। यो टाइममा यदि हाम्रो मैदा र पानी मजाले मिक्स भएन भने हामीले बनाएको चटपटेको सस चाहिँ राम्रो बन्दैन। हजुरहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ मजाले मिक्स भइसकेको छ। यसलाई चाहिँ कन्टिन्युस चलाइराख्नुपर्ने हुन्छ, किनभने मुनिबाट मैदा पाक्दै पनि गएको हुन्छ। अब चाहिँ मैले यहाँ फुड कलर एड गरेँ। मैले चाहिँ ओरेन्ज कलरको फुड कलर नपाएको भएर यहाँ 2 फुड कलरलाई मिक्स गरेको छु, येल्लो अनि मरुन कलरको फुड कलर। हजुरहरूले ओरेन्ज कलरको फुड कलर पाउनुभयो भने ओरेन्ज मात्र हाल्दा पनि हुन्छ। मैले चाहिँ यहाँ चटपटेको कलर राम्रो बनाउनको लागि 2 फुड कलरलाई युज गरेको छु। हजुरहरूले येल्लो कलर मात्र पनि युज गर्न सक्नुहुनेछ। अब चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। हामीले हजुरहरूले देख्न सक्नुहुनेछ, यसबाट चाहिँ एकदमै राम्रो कलर आउँदैछ। म यसलाई मजाले मिक्स गर्नेछु र हाम्रो चटपटेको सस पनि रेडी भइसक्छ। हेर्नुहोस् त कति राम्रो कलर आएको छ। हजुरहरूले यो चटपटेको ससलाई चाहिँ धेरै बाक्लो नबनाउनु होला। यसको थिकनेस चाहिँ यति नै हुनुपर्छ। यसलाई चाहिँ हामीले पातलो नै राख्छौँ। चटपटेको सस पनि रेडी भयो। अब चाहिँ हामी चटपटे बनाउनतिर लागौँ। हजुरहरूले आफ्नो इच्छाअनुसार घरमा पाइएको सामानहरूमा चटपटे बनाउन सक्नुहुनेछ। मैले यहाँ काटेर राखेको धनियाँ लिएको छु। त्यसै गरी सानो पारेर काटेर राखेको टमाटर, खोर्सानी, बन्दाकोपी, मुला, त्यसै गरी कागती। हजुरहरूले चटपटे बनाउँदा नछुटाउने इन्ग्रिडियन्ट भनेको चाहिँ यो जिरा र धनियाँको भुटेको धुलो। यो चाहिँ जिरा र धनियाँलाई मजाले प्यानमा भुटेर बनाएको धुलो हो। हजुरहरूले जिरा र धनियाँ इक्वल मात्रामा लिनुहोला। त्यसै गरी मैले यहाँ हरियो मटर लिएको छु। यो चाहिँ बजारमा पाउने भुटेको मटर हो। त्यसै गरी मैले हरियो केराउ, सेतो मटर र चना लिएको छु। त्यसै गरी काटेर राखेको प्याज, चाउचाउ र अघि हामीले बनाएको सस। मैले एउटा बोलमा भुजालाई पनि लिएको छु। यो सबै चाहिँ मेन इन्ग्रिडियन्ट हो चटपटे बनाउने। बाँकी इन्ग्रिडियन्ट नै म हजुरलाई देखाउने नै छु। अब चाहिँ हामीले अघि देखाएको इन्ग्रिडियन्टहरू यसमा एड गर्नेछौँ। मैले सुरुमा भुटेको जिरा र धनियाँको धुलो राखेँ। त्यसै गरी भुटेको हरियो मटर, त्यसै गरी काँचो चना मटरहरू राखेँ। त्यसै गरी काटेर राखेको प्याज, चाउचाउ, हजुरहरूले भुजियाहरू पनि युज गर्न सक्नुहुनेछ यसमा। र मैले यहाँ अघि हामीले काटेर राखेको धनियाँ, बन्दाकोपी, मुला, टमाटरलाई राखेको छु। त्यसै गरी स्वाद अनुसार नुन राखेँ। हजुरहरूले बिरे नुन पनि राख्न सक्नुहुनेछ। मैले यहाँ धुलो खोर्सानी पनि एड गरेको छु। हजुरहरूले स्किप पनि गर्न सक्नुहुनेछ। त्यसै गरी मैले यहाँ कागतीको रस पनि राखेको छु। हजुरहरूले अजिना पनि राख्न सक्नुहुनेछ, तर मैले चाहिँ राखिनँ। त्यसै गरी मैले यहाँ चटपटेको अघि हामीले बनाएको सस एड गरेँ। हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ हामी यसलाई मजाले मिक्स गर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ, चटपटे बनेर पनि रेडी भइसक्यो। अब चाहिँ हामी यसलाई सर्भ गर्नतिर लागौँ। मैले चाहिँ एउटा प्लेटमा यसलाई सर्भ गरेको छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त?
मन परेमा किचन मेन्यू च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोमा लाइक शेयर र कमेन्ट गर्न पनि नबिर्सिनु होला। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ गाइस।